हिमानी शाहको एउटा फेसबुक पेज रहेको छ जसमा 155,952 लाइक गर्नुभएको छ। यो फेसबुक पेजबाट विभिन्न मन छुने स्टाटसहरू पछिल्लो समय आइरहेको छ र यो स्टाटस धेरै व्यक्तिहरूले सेयर पनि गरिराख्नु भएको छ। हिमानी शाहले केही तस्विरहरू पोस्ट गरेर एउटा स्टाटस राखेकी छिन्। शिशु यदि भोकै छ भने आमा उसको बोली कार्य सुनेर थाहा पाउँछिन्। शिशु यदि तिर्खाएको छ भने आमा उसको सुकेको परेलीमा हेरेर जान्छिन्, किनकि आमा नै शिशुको पहिलो शिक्षा हुन्। आमा शिशुभन्दा पहिला एक जननी हुन्छिन्। आमा आफ्नो शिशुको हर परीक्षासँग सामेल हुन्छिन् भनेर मदर लेखेर ट्याग गरेर विभिन्न तस्विरहरू पोस्ट गरेकी छिन्। त्यसै गरी उनले अर्को फोटो पोस्ट गरेर स्टाटस राखेकी छिन्। कोपु छन्द्र खुसी यहाँ कहीँ कतै अपुरो सपनाले आँसु टिलपिल गरेर मुस्कुराउनै दिँदैन। त्यसै गरी अर्को स्टाटस लेखेकी छिन्। तबसम्म कमाउनुहोस् जबसम्म महँगो चिज सस्तो लाग्दैन, चाहे त्यो सामान होस् या सम्मान, भनेर अर्को तस्विर पोस्ट गरेकी छिन्, जसमा 10,00,000 बढीले लाइक गर्नुभएको छ भने 342 कमेन्ट आएका छन्, 296 बढी सेयर भएका छन्। त्यसै गरी अर्को तस्विर राखेर उनले लेखेकी छिन्, जिन्दगीमा के छ भन्दा पनि को छ भन्ने कुराले अर्थ राख्छ। त्यसै गरी उनको अर्को पोस्ट रहेको छ, मनभरि पीडा भए पनि आफ्नो सन्तानको लागि मुस्कुराउने भगवान्लाई आमा भनिन्छ। त्यसै गरी अर्को तस्विरमा उनले पोस्ट गरेकी छिन्, मान्छे चाहे जति सुकै पढे लेखेको धनी आकर्षक अनि बुद्धिमान भए पनि यदि ऊ कुनै नारीको सम्मान गर्दैन भने उसको खुबीको काम छैन, जय नेपाल। त्यसै गरी उनको अर्को स्टाटस रहेको छ, त्यागको स्वरूप नै प्रेम हो, प्रेम पाउनुको इच्छाको अपेक्षा हो, प्रेम बन्धित होइन, यो त त्याग बलिदान हो, भनेर एउटा तस्विर पोस्ट गरेकी छिन्। त्यसै गरी उनले थुप्रै तस्विरहरू पोस्ट गरेकी छिन् र केही स्टाटसहरू पनि राखेकी छिन्। एउटा तस्विरमा उनको यस्तो स्टाटस देख्न सकिन्छ, कहिलेकाहीँ हामी कसैलाई पाउनको लागि यतिसम्म पागल बन्छौँ कि न त आफ्नो इज्जतको प्रवाह हुन्छ न त आफ्नो ज्यानको, आफै बुझ्नुहोला मोरल, भनेर उनले एउटा तस्विर पोस्ट गरेकी छिन्। त्यसै गरी उनले आफ्नो छोरा र छोरीसँगको तस्विर पोस्ट गरेर यस्तो क्याप्सन लेखेकी छिन्, मेरो भूगोल त्यही नै हो जहाँ तिमी अटाउँछौ, मेरो जीवन त्यति नै हो जति तिमी कटाउँछौ, शुभ बिहानी, भनेर यो तस्विर पोस्ट गरेकी छिन्। त्यसै गरी अर्को उनको स्टाटस देख्न सकिन्छ, हामी मानिस जीवनरूपी पनामा कहिलेकाहीँ यस्तो हुन्छ कि न धोएर जाने न रोएर जाने मनको यस्तो दराजमा सजिएका हुन्छन् कि, भनेर उनले एउटा तस्विर पोस्ट गरेकी छिन्। त्यसै गरी उनको अर्को स्टाटस देख्न सकिन्छ, जसलाई हामी सम्झेर रुन सकिन्छ, जसलाई हामी खुसी सुनाउन सकिन्छ, जसको दुःखले हामीलाई रुवाउँछ, जसको पीडाले हामीलाई पोल्छ, माया हामीले उसैलाई गरेको हुन्छ होइन र, खै त कुरा बुझ्नुभएको, भनेर उनले एउटा तस्विर राखेर यो स्टाटस पोस्ट गरेकी छिन्। त्यसै गरी उनको अर्को स्टाटस पढ्न सकिन्छ, उनले लेखेकी छिन्, सक्छौ भने खुसी बनाऊ, सक्दैनौ भने कसैको चित्त पनि नदुखाऊ, आमा हजुरको भनाई, भनेर अर्को एउटा तस्विर पोस्ट गरेकी छिन्। त्यसै गरी उनको अर्को एउटा तस्विरमा रहेको स्टाटस म पढ्दैछु, दुनियाँको सबैभन्दा खतरनाक हतियार भनेको याद हो, जसको प्रहारले मन मुटु र मस्तिष्कलाई गहिरो चोट पुर्याउँछ। त्यसै गरी उनले अर्को तस्विरमा लेखेकी छिन्, प्रभु तपाईँ धन्य हुनुहुन्छ, यो मृत्यु भन्ने चिज धनी र गरिब दुवैलाई दिनुभएको छ, नत्र धनीहरूले त यो कुराको पनि मजाक उडाउँथे कि, बिचरा गरिब थियो त्यसैले मर्यो। त्यसै गरी उनले अर्को स्टाटस लेखेकी छिन्, आँसु हामीले आँखाको सङ्गारभित्रै राख्ने गरेका छौँ, मनको पीडा पनि आफैसँग पोख्ने गरेका छौँ, थाहा छ हामीलाई, मान्छेहरू मुठीभरि नुन बोकेर घुमिरहन्छन्, त्यसैले घाउहरू लुकाएर हिँड्ने गरेका छौँ। त्यसै गरी उनले अर्को क्याप्सन लेखेकी छिन्, नजिक रहेर पनि खोलाले बगरलाई कहिल्यै सोध्दैन किन निराश र उदास छस् भनेर, समीप हुँदैमा मात्र कसैले आत्मीय स्पर्श दिन्छ भन्ने के छ र हजुरहरू, भनेर उनले शुभ समय भनेर अर्को स्टाटस लेखेकी छिन्। त्यसै गरी उनको अर्को एउटा मनछुने स्टाटस छ, जिन्दगी त्यो छहराबाट खस्ने झरना जस्तै हो, सबैले त्यसको सुन्दरता देख्छन् तर पहरामा ठोकिएको कसैले देख्दैनन्। अर्को स्टाटस हामी पढ्न सक्छौँ,
केही प्रेम कहानीहरू जुन झैँ सुन्दर हुन्छन् र ती सुन्दर कहानी आफ्ना हुँदैनन्, अर्कैका हुन्छन् शुभ बिहानी भनेर उनले स्ट्याटस लेखेकी छिन्। अर्को एउटा फोटोमा उनले क्याप्सन राखेकी छिन्, जुन र रातको मिलन दिनको पर्खाइपछि सम्भव हुन्छ। प्रेम त मुटुमा हुन्छ, विश्वासमा हुन्छ, तर के गर्नु, समयलाई दोष दिँदै मान्छेहरू यहाँ आफै गलत काम गर्छन् अनि भनेर स्ट्याटस लेखेकी छिन्। अर्को एउटा तस्विरमा उनले क्याप्सन लेखेकी छिन्, सम्बन्ध पुस्तक हो, प्रेम शब्द हो, जुन कहिले बद्लिँदैन। बद्लिन्छन् त ती मान्छेहरू जसमा अहङ्कार स्वार्थ हुन्छ। त्यसै गरी उनको छोरीसँगको अर्को एउटा तस्विरमा उनले लेखेकी छिन्, सुख दुःख हाम्रो शरीरको भोक हो, जुन क्षणिक मात्र हुन्छ। जति बेला हाम्रो चाहना इच्छा पुरा हुन्छ, सुखको महसुस हुन्छ। जुन बेला हामीले सोचेको भन्दा उल्टो अर्थात् पुरा गर्न कठिनाइ हुन्छ, दुःखको अनुभूति हुन्छ। जस्तै चिया खानु मन छ, तपाईँ तुरुन्त चिया बनाएर तुरुन्त पिउनुहुन्छ, एकछिनको लागि तपाईँलाई आनन्द मिल्छ, यही नै सुख हो, जुन थोरै समयका लागि हुन्छ। जब तपाईँको आवश्यकता पुरा हुँदैन, त्यो नै दुःखको कारण हो, यो पनि छोटो समयकै लागि हुन्छ। हामीलाई यो जान्न जरुरी छ कि सुख दुःख हाम्रो भोक हुन, जसलाई हामी उपयोग गर्छौँ, ती केवल हाम्रो सङ्घर्षको आधार मात्र हुन्। धन्यवाद भनेर स्ट्याटस लेखेकी छिन्। अर्को स्ट्याटस लेखेकी छिन्, समयले सबै कुरा सिकाउँछ भन्छन्, तर समयमै किन सिकाउँदैन होला भनेर एउटा तस्विर पोस्ट गरेकी छिन्। अर्को स्ट्याटस लेखेकी छिन्, न मिलनको इच्छा न बिछोडको पीडा, निकै भाग्यमानी हुन्छन् ती मानिसहरू जो प्रेममा परेकै हुँदैनन् भनेर स्ट्याटस राखेकी छिन्। अर्को तस्विरमा उनले यस्तो क्याप्सन लेखेकी छिन्, हावाले हरेक दिन रुखको पातहरू झार्ने गर्छ, तर पनि हावासँगै रुखको सम्बन्ध कहिल्यै फेरिँदैन, किनकि सम्बन्ध सदैव अमर हुन्छ। यसलाई जोगाउन पुरै जिन्दगी लाग्छ भने बिगार्न सेकेन्ड, त्यसैले साना साना गल्तीहरू हुँदा प्रहार होइन अवसर दिनुहोस् भनेर स्ट्याटस लेखेकी छिन्। प्रोफाइल पिक्चर राखेर त्यसमा क्याप्सन लेखेकी छिन्, एक आवश्यकता अर्को बाध्यता, यी दुई कुराले मानिसलाई धेरै परिवर्तन गर्छ। अर्को स्ट्याटस लेखेकी छिन्, चिन्ताले मुस्कुराउँदै चित्तालाई भन्यो, तिमी भन्दा म महान छु किनकि तिमी मुर्दालाई जलाउँछौ, म जिउँदोलाई भनेर स्ट्याटस लेखेकी छिन्। त्यसै गरी उनको पुरानो स्ट्याटस देख्न सकिन्छ, सबै मान्छेको मन धमिलो हुँदैन, सबै मान्छे धोकेबाज हुँदैनन्, कहिलेकाहीँ त तेल सकिएर पनि दियो निभेको हुनसक्छ, हरेक समय हावा मात्र दोषी हुँदैन भनेर उनले स्ट्याटस राखेकी छिन्। त्यसै गरी उनको अर्को स्ट्याटस देख्न सक्छौँ, विश्वासको सिर्फ यही अर्थ हो, जुन कुरालाई हामी सत्य मान्छौँ, जुन हामीले जानेका हुँदैनौँ, देखेका हुँदैनौँ, विश्वासमै संसार चलेको छ। धरतीलाई पनि गर्मी भयो भने अवश्य बर्सात हुन्छ भन्ने विश्वास हुन्छ, विश्वास र भरोसा किन गर्न जरुरी हुन्छ भनेर उनले एउटा तस्विर पोस्ट गरेकी छिन्। त्यसै गरी उनको एउटा पुरानो स्ट्याटस देख्न सकिन्छ, जिन्दगी सुन्दर बनाउनु छ भने मनलाई समुद्र जस्तो बनाउनुहोस्, तपाईँलाई भेट्नको लागि हजारौँ नदीहरू तछाड मछाड गर्दै तपाईँ सामु आउनेछन्। त्यसै गरी उनको अर्को एउटा स्ट्याटस रहेको छ, न त सत्यलाई लुकाउन सकिन्छ, न त समयलाई रोक्न सकिन्छ, मात्र धैर्य गर्नु जरुरी छ, समय आएपछि सत्य आउनेछ। त्यसै गरी अर्को स्ट्याटस रहेको छ, आफ्नालाई छल गर्नु नै आफैलाई ढाँट्नु हो, शान्तिदेखि भाग्नु हो, हृदयभित्र बास गरेको भगवान्लाई दूर गर्नु हो। त्यसै गरी उनले अर्को एउटा फोटोमा क्याप्सन राखेकी छिन्, अरूको इज्जतका लागि अथवा लाज शरमले गर्दा एउटा नारी नचाहेर पनि उसको प्रेममा होइन सिर्फ सेवाका लागि तत्पर रहन विवश हुन्छ, हे महान नारी, सम्झौतामा होइन कसैको त्रासमा होइन आफैमा अडिग रहन सिकौँ, नारीको चाहना विपरीत सबै कुरा असम्भव छ, अरूको सम्मान गरेर के पाउँछौ, आफ्नो इज्जत रहेन भने, त्यसैले सावधानी रहौँ खराब नियति भएका मान्छेसँग, धन्यवाद भनेर एउटा स्ट्याटस पोस्ट भएको छ। त्यसै गरी उनको अर्को एउटा स्ट्याटस हामीले देख्न सक्छौँ, एउटा फोटोमा उनले क्याप्सन राखेकी छिन्, सँगै हुँदा रिसाए पनि कराए पनि आखिर साँचो प्रेमको आभास अनि हृदयदेखि नै गरेको चोखो मायाको महसुस त्यो बेला हुन्छ जब ऊ तपाईँबाट टाढा गइसकेको हुन्छ। त्यो क्षण आँखामा आँसु झार्नु र उसलाई सम्झिनु बाहेक अरू विकल्प हुँदैन, त्यसैले पछि गएर पछुताउनु मन दुखाउनुभन्दा हर प्रेम जोडीलाई यो ज्ञात हुनु जरुरी छ, सँगै हुँदा जे जस्तो भए पनि खुसी र सन्तुष्ट हुन अति आवश्यक छ भनेर उनले यो स्ट्याटस लेखेकी छिन्। यस्तै उनका अन्य धेरै स्ट्याटसहरू हामी देख्न सक्छौँ।